हेलो एभ्रिवान। सो आज हामी बीएलई मोडल क्वेसनको सेट 2 को क्वेसन सल्भ गर्न गइरहेछौँ। सो क्वेसन नम्बर 1 मा हेर्न सकिन्छ यहाँनिर टू सेट्स ए एन्ड बी आर प्रेजेन्टेड इन अ भेन डायग्राम। एउटा भेन डायग्राम छ एन्ड टू सेट्स आर हेयर ए एन्ड बी र सेट ए को एलिमेन्ट्सहरू 1 र 2 छ भने सेट बी को एलिमेन्ट्स 1 र 5 छ। नम्बर ए मा हेर्नुहोस् त, आइडेन्टिफाई एन्ड राइट वेदर द सेट ए एन्ड बी आर ओभरल्यापिङ एन्ड डिसजोइन। अब यो कस्तो खालको सेट हो, ओभरल्यापिङ हो कि डिसजोइन हो? डिसजोइन भनेको कुनै पनि एलिमेन्ट्स कमन नहुने हो, तर यो 1 चाहिँ ए को लागि पनि छ, यो 1 चाहिँ बी को लागि पनि छ। त्यही भएर यो कस्तो खालको सेट हो, यो ओभरल्यापिङ सेट हो बिकज 1 इज द कमन एलिमेन्ट्स। ओके, 1 चाहिँ सेट ए को लागि पनि छ, 1 चाहिँ बी सेट बी को लागि पनि छ। त्यही भएर यो कमन एलिमेन्ट्स भएकोले यो सेट ए र बी कस्तो खालको सेट भयो, ओभरल्यापिङ सेट भयो। डिसजोइन भनेको कुनै पनि एलिमेन्ट्स कमन नहुनु हो। ओके, सो लेट्स राइट डाउन इन क्वेसन नम्बर ए। Here write down 2, 1 and 5. So here set A, we can write here sets A and B. Sets A and B are overlapping. Because one element is common. One element is common. That is, कुन elements common छ? 1 छ। one elements common, that is 1 चाहिँ common छ। त्यही भएर यो कस्तो खालको सेट हो, यो ओभरल्यापिङ सेट हो। नेक्स्ट नम्बर बी मा हेर्नुहोस् त, क्वेसन नम्बर बी मा स्टेट इम्प्रपर सबसेट। इम्प्रपर सबसेट सेट आफै नै के हो, इम्प्रपर हो। That can be made from set B. अब set B को improper लेख्नु पर्ने। So here B is equal to what? पहिले B को लेख्यौं। B is equal to B का एलिमेन्ट्सहरु कुन छ, 1 र 5। So 1 र 5। So improper subset पनि के हुन्छ, 1 र 5 हुन्छ। Improper subset of B is 1, 5। यो चाहिँ इम्प्रपर सबसेट। सेट आफै नै के हुन्छ, इम्प्रपर हुन्छ। यहाँ के एलिमेन्ट्स छ, 1 र 5। त्यही भएर इम्प्रपर सबसेट्स अफ बी इज 1 र 5। जे हुन्छ त्यही लेख्ने हो। ओके, नम्बर सी। नम्बर सी मा हेर्नुहोस् त, स्टेट इम्प्रपर सबसेट द्याट क्यान बी मेड फ्रम सेट बी। यो भयो नम्बर सी मा। हाउ मेनी म्याक्सिमम कमन प्रपर सबसेट क्यान बी मेड फ्रम सेट ए एन्ड बी। अब कतिवटा प्रपर सबसेटहरू बनाउन सकिन्छ। प्रपर सबसेट, कमन प्रपर सबसेट भनेको छ म्याक्सिमम कमन प्रपर सबसेट। सो वी क्यान राइट हियर कमन सबसेट और मैक्सिमम कमन सबसेट्स that can be made from sets A and B are 2। दुईटा कमन प्रपर सबसेट बनाउन सकिन्छ। द्याट इज कुन हो त, एउटा चाहिँ 5 एम्प्टी सेट, जहिले पनि एम्प्टी सेट हुन्छ। अर्को चाहिँ कुन चाहिँ कमन छ, यहाँ 1 छ, त्यही भएर 1 लेख्ने। कतिवटा सेट भयो, दुईटा भयो, 1 2। त्यही भएर म्याक्सिमम कमन सबसेट कतिवटा बनाउन सकिन्छ, दुईटा बनाउन सकिन्छ। कुन? द्याट इज इन्फाइनाइट 5। ओके, नट 5 एउटा खाली सेट हुन्छ, अर्को के हुन्छ, 1 कमन एलिमेन्ट छ, त्यही भएर 1 भयो। होप यु अन्डरस्ट्यान्ड दिस क्वेसन नम्बर 1। नाउ लुक एट क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा हेर्न सकिन्छ, द मन्थली स्यालेरी अफ एन अफिसर इज 43,689। द एक्सपेन्डिचर एमाउन्ट इज डबल। एक्सपेन्डिचर भनेको खर्चको एमाउन्ट के छ, डबल छ। देन सेभिङ एमाउन्ट भन्दा एक्सपेन्डिचर एमाउन्ट के छ, बढी छ। सेभ गर्नुभन्दा पनि एक्सपेन्डिचर गर्नुमा एमाउन्ट कति डबल गएको छ। नम्बर ए, हाउ मच स्यालेरी डज ही एन्ड सी गेट्स इन 1 इयर। यो चाहिँ मन्थली स्यालेरी छ। द मन्थली स्यालेरी इज दिस। हामीले के निकाल्नु पर्ने, हाउ मच स्यालेरी डज ही सी गेट इन 1 इयर भनेको 1 इयरको स्यालेरी निकाल्नु पर्ने। 1 इयरमा कति मन्थ हुन्छ, 12 मन्थ हुन्छ। 1 मन्थको स्यालेरी छ भने 12 ले मल्टिप्लाई गर्ने। सो यु विल गेट 12 मन्थ स्यालेरी, और वी क्यान से 1 इयर स्यालेरी अफ 1 इयर। सो मन्थली स्यालेरी हाउ मच हियर? In number A we can write monthly salary. Monthly
salary is equal to rupees 43,689. We have to find out yearly salary. So to find out yearly salary, we have to multiply with 12. 1 year मा 12 month हुन्छ, त्यही भएर 12 ले मल्टिप्लाई गर्ने. 12 into monthly salary कति छ? 43,689. And when you multiply, how much we get here? 5,24,268. 5,24,268. This one is yearly salary. Now look at question number B. Question B मा हेर्न सकिन्छ, convert the amount of monthly salary in a quinary number system. हामीले के भनेको छ यहाँनिर? monthly salary, amount of monthly salary, yearly होइन, monthly. यसलाई के गर्ने? क्वाइनेरी नम्बर सिस्टममा कन्भर्ट गर्ने. क्वाइनेरी नम्बर सिस्टम भनेको बेस 5 हुन्छ. सो इन दिस वे वी क्यान डु इट. 43689 हामीले केले डिभाइड गर्नुपर्ने भयो? 5 ले, बिकज वी हेभ टु कन्भर्ट इन्टु क्वाइनेरी. त्यही भएर 5 ले गर्ने. 4 त जाँदैन, त्यही भएर दुईटा नम्बर लिने. 43. अब 5 8 जा 40, 5 9 जा 45. ठुलो पनि नलिने, सानो लिने. 5 9 जा के हुन्छ? 45 हुन्छ. यस. सो हामी के लिनुपर्छ? 5 8 लिनुपर्छ. यहाँ 5 9 जा 45 हुन्छ, तर यहाँ के छ? 43 छ. त्यही भएर के गर्ने? हामी 5 8 जा गर्ने. 5 8 जा 40. रिमेनिङ के भयो? 3. 3 6 को अगाडि जान्छ 36 भयो. 5 7 जा 35. फेरि 1 यता जान्छ 18 भयो. 5 3 जा 15. अब 5 4 जा 20 हुन्छ. 18 भन्दा ठुलो भयो, त्यही भएर 5 3 जा 15. 18 भन्दा कम होस्. 5 3 जा 15. कति भयो? रिमेनिङ 3. अनि 3 यहाँ गएर 39 हुन्छ. सो 5 8 जा 40 हुन्छ. सो 5 7 जा लिनुभयो. 5 7 जा 35. सो 5 7 जा 35. रिमेनिङ के भयो यहाँनिर? वाट इज रिमेनिङ? 4. सो राइट डाउन 4. फेरि 5 ले डिभाइड गर्ने. 5 1 जा 5, 5 2 जा 10, 10 8 भन्दा ठुलो, त्यही भएर सानो लिने. 5 1 जा 5. रिमेनिङ के कति भयो? 8 र 5 सब्ट्र्याक्ट गर्दा 3 हुन्छ. 3 अनि अगाडि गएर 37 हुन्छ. 5 7 जा 35. अनि 2 रिमेनिङ भयो. 2 यहाँ गएर 23 हुन्छ. 5 4 जा 20. ठुलो नलिने, 23 भन्दा सानै लिने. 5 5 जा गर्दा 25 हुन्छ. 23 भन्दा ठुलो भयो, त्यही भएर 5 4 जा 20. रिमेनिङ के हुन्छ? 3 भयो. 37 हुन्छ. 5 7 जा 35. रिमेनिङ के भयो यहाँनिर? 2. सो राइट डाउन 2. फेरि 5 ले गर्ने. 5 3 जा 15. 2 रिमेनिङ हुन्छ, गएर 24 हुन्छ. 5 4 जा 20. फेरि 4 रिमेनिङ, 4 यता जान्छ 47 हुन्छ. 5 9 जा 45. रिमेनिङ के हुन्छ? 2. सो राइट डाउन हियर 2. फेरि 5 ले डिभाइड गर्ने यसलाई. 5 3 जाँदैन, त्यही डबल लिनुपर्छ. 5 6 जा 30, 5 7 जा 35. 35 धेरै भयो, त्यही भएर लिने 6 ले. 5 6 जा 30. ओके. 4 रिमेनिङ 49 हुन्छ. 49 भएपछि हामी के ले गर्छौँ? 5 9 जा 45. रिमेनिङ के भयो यहाँनिर? 4. फेरि 5 ले गर्ने. 5. अब यो 6 जान्छ, गएन भने, जस्तो 3 जाँदैन भने दुईटा नम्बर लिने. अब यो जान्छ. 5 1 जा 5 19 हुन्छ. 5 3 जा 15. रिमेनिङ के भयो यहाँनिर? फेरि 4 रिमेनिङ हुन्छ. फेरि 5 ले गर्ने. 5 2 जा 10, 5 3 जा 15. 15 त 3 13 भन्दा ठुलो छ, त्यही भएर 5 2 जा के हुन्छ? 10. रिमेनिङ के भयो? 3. सो वी क्यान राइट हियर 3. अब यो 2 5 ले डिभाइड हुँदैन, त्यही भएर हामी के लेख्छौँ? 5 0 जा 0. एन्ड हियर वाट वी हेभ टु राइट डाउन? 2. देयरफोर 43689 इज इक्वल टू. अब क्वाइनेरी नम्बर लेख्दाखेरि हामी तलबाट लेख्नुपर्छ. तलबाट के छ यहाँनिर? 2 3 4 4. 2 3 4 4 2 2 4 2 2 4. अनि यहाँ हामी के लेख्छौँ? बेस 5 लेख्छौँ. ओके. यो चाहिँ क्वाइनेरी नम्बर सिस्टम, त्यही भएर हामी के लेख्छौँ? बेस 5 लेख्छौँ. नाउ लुक एट क्वेसन नम्बर सी. क्वेसन नम्बर सी मा हेर्न सकिन्छ, how much amount did he or she save in a month. अब कति चाहिँ सेभ हुन्छ त्यो निकाल्नु पर्ने. सेभिङ एमाउन्ट निकाल्नु पर्ने इन मन्थ. सो हामी सुरुमै गयौँ. यहाँ क्वेसनमा के भनेको छ? मन्थली स्यालेरी यति छ र एक्सपेन्डिचर इज डबल देन सेभिङ एमाउन्ट. सेभिङ भन्दा चाहिँ एक्सपेन्डिचर के छ? डबल छ. सो वी क्यान लेट हियर, लेट सेभिङ एमाउन्ट बी एक्स एन्ड एक्सपेन्डिचर एमाउन्ट बी 2x. हामी लेट गर्नुपर्ने हुन्छ यहाँनिर. सो लेट सेभिङ
saving amount B X, then expenditure amount amount B डबल छ भने हामी के लेख्छौं 2x लेख्छौं, ट्रिपल छ भने 3x लेख्छौं। अब सेभिङ र एक्सपेन्डिचर एड गर्दाखेरि कति हुन्छ? जस्तै अकॉर्डिंग टू क्वेशन x plus 2x is equal to monthly salary कति छ? 43,689। हामीले यो चाहिँ कुरा याद राख्नु है, सेभिङ र एक्सपेन्डिचर, सेभिङ अमाउन्ट र एक्सपेन्डिचर अमाउन्ट एड गर्दाखेरि स्यालेरी सँग इक्वल हुन्छ। सो 2x plus x के हुन्छ? 3x is equal to 43,689। यो मल्टिप्लाईमा छ भने हामी डिवाइड गर्ने, 43,689 डिवाइडेड बाई 3, therefore x is equal to, यो दुईटा डिवाइड गर्दा कति हुन्छ? भ्यालु अफ x, लेट्स डु इट, 43,689 divided by 3, we get here 14,563। So x को भ्यालु कति आएको छ? 43,563। र हामीले के फाइन्ड आउट गर्नुपर्ने? सेभिङ अमाउन्ट फाइन्ड आउट गर्नुपर्ने। वन्स यू क्यान लुक एट द क्वेशन, हाउ मच डिड ही अर सी सेभ इन अ मन्थ? एक महिनामा कति सेभ गर्छ भनेपछि सेभिङ भनेको x हो, देयरफोर सेभिङ amount, yes, saving amount in a month or saving in a month amount is rupees 14,563। Hope you understand this question number 2. Now look at question number 3. Question number 3 मा हेर्न सकिन्छ, the mark price of a computer is 50,000। mark price कति छ? 50,000 छ। Ram bought it rupees 42,500 after allowing discount and sold it 10% profit। mark price भनेको मार्क प्राइस, एडभर्टाइजमेन्ट प्राइस, लेभल प्राइस। अब मार्केटमा जाँदाखेरि यो कम्प्युटरको प्राइस कति हो सोद्धाखेरि दोकानदारले कति भनेको? 50,000। अब उसले के गर्छ? 50,000 मै सेल गर्दैन, किनभने मान्छेले डिस्काउन्ट चाहिन्छ, डिस्काउन्ट माग्छ। सपोज शपकिपरले उसलाई डिस्काउन्ट पनि दियो र डिस्काउन्ट दिइसकेपछि शपकिपरले कतिमा सेल गरेको छ? 42,500। यो भनेको रामको लागि चाहिँ सीपी भयो, कस्ट प्राइस भयो, किनभने रामले किनेको हो नि त। तर शपकिपरको लागि के भयो? सेलिङ प्राइस भयो, शपकिपरले सेल गरेको छ। शपकिपरले सेल गर्दा शपकिपरको लागि सेलिङ भयो, सेलिङ प्राइस भयो, तर रामले किनेको छ त्यसको लागि के भयो? कस्ट प्राइस भयो। यो चाहिँ अलिकति स्टुडेन्टहरु धेरै कन्फ्युजन छ यहाँनिर, त्यो बुझ्नु होला है मजाले। रामले कतिमा बट गरेको छ? बट गर्नु र शपकिपरले, दोकानदारले सेल गर्नु एउटै हो। कति? 42,500 आफ्टर अलाउइङ डिस्काउन्ट एन्ड सोल्ड इट 10%। फेरि रामले के गरेछ? सोल्ड गरेको छ। अब नम्बर ए मा हेर्नुस् त, क्वेशनले के भनेको छ यहाँनिर, if MP mark price MP, discount D and selling price SP is given, write SP in term of MP and D। भनेको SP को फर्मुला हामीले लेख्नु पर्ने हुन्छ यहाँनिर। Let's write down the formula of selling price in the form of MP and D। So here we can write down MP or SP, जे लेख्दा पनि भयो। We have to write down the formula of SP। So SP is equal to MP minus D, MP minus discount। Number B, look at question number B। question number B मा के छ? How much amount did Ram get as discount in a computer? So यहाँनिर marked price यो छ र selling price यो छ है, selling price। So MP here, MP mark price MP is equal to rupees 50,000 र सेलिङ प्राइस दुकानदारले सेल गरेको छ कतिमा? 42,500 मा। ओके, यो चाहिँ एसपी चाहिँ शपकिपरको लागि सेलिङ प्राइस भयो, तर रामको लागि कस्ट प्राइस हुन्छ, किनभने रामले किनेको हो त्यही भएर कस्ट प्राइस भयो, र शपकिपरले सोल्ड गरेको छ त्यही भएर सेलिङ प्राइस भयो। टु फाइन्ड आउट डिस्काउन्ट, व्हाट वी हैव टु डू? वी हैव टु यूज फर्मुला एमपी माइनस एसपी। सो डिस्काउन्ट अमाउन्ट फाइन्ड आउट गर्ने, डिस्काउन्ट अमाउन्ट को फर्मुला के हुन्छ? एमपी माइनस एसपी। एमपी इज इक्वल टू कति छ? 50,000 माइनस एसपी के छ? 42,500 इज इक्वल टू रुपीज। व्हेन यू सबट्रैक्ट वी गेट 7,500। सो डिस्काउन्ट अमाउन्ट कति छ? 7,500। रामले कति डिस्काउन्ट पाएको छ? राम गट डिस्काउन्ट रुपीज 7,500। यू कैन राइट इन लैंग्वेज अल्सो, देयरफोर राम
got discount of rupees 7,500. Hope you understand this one. Now look at number C. Question number C ma हेर्न सकिन्छ. How much did Ram sell the computer for? Now cost price of RAM कति छ? This one. Selling price of shopkeeper र cost price of RAM एउटै नै हो. ओके 42,500. तर फेरि रामले सेल गर्दाखेरि कति % प्रफिट गरेको छ? 10% प्रफिट गरेको छ. सो सीपी अफ राम यहाँनिर लेख्ने. हेयर और अगेन सीपी. एकदम कन्फ्युज नहुनु है. यहाँ चाहिँ एसपी लेखेको छु, यहाँ चाहिँ सीपी. एउटै 42,500 कसरी सीपी भयो, कसरी एसपी भयो. यो सेलिङ प्राइस चाहिँ शपकिपरको लागि हो. शपकिपरले सेल गर्दाखेरि एसपी भएको, तर कसले किनेको छ? रामले किनेको छ. रामको लागि त सीपी भयो नि. मैले सेल गर्दा तपाईले किन्नु भयो. मेरो लागि सेलिङ प्राइस, तपाईको लागि कस्ट प्राइस. तपाईले किन्दाखेरि कस्ट प्राइस भयो तपाईको लागि. अब फेरि रामले किनेको छ र कति % प्रफिट अर्न गरेर सेल गरेको छ उसले? 10%. यू क्यान सी हियर एन्ड सोल्ड इट विथ 10% प्रफिट. 10% प्रफिट राखेर रामले के गरेको छ? सेल गरेको छ. क्वेशनले के भनेको छ? व्हाट इज द सेलिङ प्राइस अफ कम्प्युटर? सो एसपी को फर्मुला युज गर्ने. सीपी र प्रफिट पर्सेन्ट दिएको बेलामा फर्मुला के हुन्छ? सीपी 100 प्लस प्रफिट पर्सेन्ट डिवाइडेड बाई 100. सीपी को फर्मुला के हुन्छ? एसपी को फर्मुला के हुन्छ? सीपी 100 प्लस प्रफिट पर्सेन्ट बाई 100 इज इक्वल टू सीपी. सीपी कति छ? 42,500 डिवाइडेड बाई 100 प्लस प्रफिट पर्सेन्ट. प्रफिट पर्सेन्ट कति छ? 10 डिवाइडेड बाई 100. अब यो 100 क्यान्सल हुँदैन, तर यो दुईटा चाहिँ क्यान्सल गर्न सक्छौँ हामी. 2020 क्यान्सल भयो. 450 इन्टु यो दुईटा एड गर्दा कति हुन्छ? 110. लेट्स मल्टिप्लाई दिस वान. 425 इन्टु 110 वी गेट हियर 46,750. 46,750 मा के गरेको छ? उसले सेल गरेको छ कम्प्युटर. नम्बर डी. Compare the discount amount and profit amount of the computer. Compare गर्नुपर्ने डिस्काउन्ट अमाउन्ट. डिस्काउन्ट अमाउन्ट कति छ? 7,500 हामीले फाइन्ड आउट गरेको छौँ यहाँनिर डिस्काउन्ट अमाउन्ट. र सेलिङ अमाउन्ट कति छ? यहाँ के भनेको छ? यहाँ कम्पेयर द डिस्काउन्ट अमाउन्ट एन्ड प्रफिट अमाउन्ट. ओके प्रफिट अमाउन्ट फाइन्ड आउट गर्नुपर्ने भयो हामीलाई यहाँनिर. सो लेट्स फाइन्ड आउट प्रफिट अमाउन्ट. प्रफिट अमाउन्ट. प्रफिट अमाउन्टको फर्मुला के हुन्छ? एसपी माइनस सीपी. प्रफिटको फर्मुला एसपी माइनस सीपी. एसपी कति छ? 46,750 minus CP 42,500 is equal to rupees. When you subtract this, we get here profit amount. 46,750 minus 42,500 and we get 4,250. Okay, 4,250. हामीले कम्पेयर गर्नुपर्ने. डिस्काउन्ट कति छ? 7,500. प्रफिट कति छ? 4,250. कुन चाहिँ बढी छ? डिस्काउन्ट बढी छ. यू क्यान सी हियर द क्वेशन. हामीले के फाइन्ड आउट गर्नुपर्ने? कम्पेयर द डिस्काउन्ट अमाउन्ट. कम्पेयर गर्नुपर्ने. सो डिस्काउन्ट अमाउन्ट इज मोर. यस अर नट? सो वी क्यान राइट हियर डिस्काउन्ट 7,500 छ, प्रफिट 4,250 छ. सो वी क्यान राइट हियर डिस्काउन्ट अमाउन्ट इज मोर. डिस्काउन्ट अमाउन्ट इज मोर. कति मोर? यो दुईटा सब्ट्र्याक्ट गरिदिने. 7,500 minus 4,250 is equal to rupees. When you subtract this two, how much we get? 3,250. Then profit amount. So discount amount is more. कतिले मोर? 3,250. त्यो टाइममा के गर्ने? डिस्काउन्ट अमाउन्ट र प्रफिट अमाउन्ट सब्ट्र्याक्ट गर्ने, देन प्रफिट अमाउन्ट. होप यू अंडरस्टैंड दिस क्वेश्चन नंबर 3. नाउ लुक एट क्वेश्चन नंबर 4. क्वेश्चन नंबर 4 मा हेर्न सकिन्छ. अकॉर्डिंग टू द census of 2078 BS, the population growth rate of Nepal is 0.93%. Number A, write 0.93. Write this is either rational or irrational. Rational भनेको which we can explain or which we can write in the form of P by Q. So here given number A 0.93. यसलाई हामी फ्र्याक्सनमा कन्भर्ट गर्दाखेरि यो 93 छ, त्यही भएर 93 डिवाइडेड बाई
point को 1 आफ्टर point कतिवटा 0 छ कतिवटा नम्बर छ दुईटा नम्बर छ भने दुईटा 0 दिने अब यो p by q को फर्ममा भयो भने इट इज rational number we can write it is rational number चाहिँ p by q फ्र्याक्सन को फर्ममा लेख्न सक्छौं त्यो भनेको rational number हो नम्बर b look at where question number b question number b मा छ convert this in a scientific notation हामीलाई scientific notation मा कन्भर्ट गर्नुपर्ने 0.93 we have to convert into scientific notation 0.93 लाई scientific notation मा कन्भर्ट गर्ने सुरुमा हामी के गर्छौं डेसिमल रिमुभ गर्छौं सो 93 डेसिमल रिमुभ गर्दा के गर्ने डिवाइड बाइ 100 गर्नुपर्ने पॉइन्ट भनेको 1 अनि दुईटा नम्बर छ दुईटा 0 भयो इज इक्वल टु 93 डिवाइडेड बाइ 10 पावर यहाँ दुईटा नम्बर छ भने दुईटा 0 छ भने 10 पावर 0 हुन्छ अब यो माथि लाने 93 into 10 पावर माथि लाँदाखेरि के हुन्छ पोजिटिभ 2 छ भने के हुन्छ नेगेटिभ 2 हुन्छ अब जहिले पनि एउटा नम्बर पछि के गर्छौं हामी डेसिमल पुट गर्छौं 9.3 into डेसिमल पुट गर्दाखेरि पावर के दिने पोजिटिभ दिने पॉइन्ट पछिको नम्बर कतिवटा छ एउटा छ भने पावर 1 into 10 पावर -2 छ भने -2 9.3 into 10 power base same and multiply at the power 1 minus 2 के हुन्छ -1 हुन्छ -1 is your answer यो तरिकाले गर्दा पनि हुन्छ नभए यसरी गर्दा पनि भयो जस्तो नेक्स्ट मेथड है नेक्स्ट 0.93 अब डेसिमल रिमुभ गर्दाखेरि जस्तो 93 लेख्नुस् इन्टु 10 पावर डेसिमल रिमुभ डेसिमल हटाउँदाखेरि हामी पावर नेगेटिभ दिनुपर्छ डेसिमल पछि कतिवटा नम्बर छ दुईटा नम्बर छ भने -2 दिने ओके अब जहिले पनि एउटा नम्बर पछि हामी के गर्छौं डेसिमल पुट गर्छौं 9.3 इन्टु डेसिमल पुट गर्दाखेरि पावर के हुन्छ पोजिटिभ हुन्छ यहाँ पॉइन्ट पछि कतिवटा नम्बर छ एउटा नम्बर छ भने पावर 1 दिने इन्टु यो 10 पावर 2 छ सेम टु सेम 10 पावर 2 9.3 into 10 power base same and in multiply at the power 1 minus 2 भनेको -1 एन्सर सेम हुन्छ जसरी गर्दा पनि भयो नम्बर सी क्वेशन नम्बर सी मा हेर्नुस् त क्वेशन नम्बर सी मा के छ कन्भर्ट दिस इन्टु फ्र्याक्सन हामीलाई फ्र्याक्सन मा कन्भर्ट गर्नुपर्ने के चाहिँ 0.93 बार फ्र्याक्सन मा कन्भर्ट गर्नुपर्ने सो 0.93 को बार छ यसलाई हामी के गर्ने फ्र्याक्सन मा कन्भर्ट गर्ने सो फ्र्याक्सन मा कन्भर्ट गर्नलाई पहिला हामी लेट गर्नुपर्ने हुन्छ सो लेट x इज इक्वल टु 0.93 को बार दिने अब यो 93 को बार भनेको यो 93 रिपिटिङ नम्बर हो देयरफोर x इज इक्वल टु वी कैन राइट 0.939393 यो रिपिटिङ नम्बर है 93 डैश यो भनेको इक्वेसन 1 अब यो इक्वेसन 1 ले हामीले के गर्नुपर्ने मल्टिप्लाई गर्नुपर्ने केले मल्टिप्लाई गर्ने आफ्टर डेसिमल कतिवटा नम्बर छ दुईटा नम्बर छ या यो हेर्ने होइन माथिको हेर्ने यो हेर्ने आफ्टर डेसिमल कतिवटा नम्बर छ दुईटा नम्बर छ भने 100 ले मल्टिप्लाई गर्ने सो वी कैन राइट मल्टिप्लाइङ इक्वेसन 1 बाइ 100 ले के गर्ने मल्टिप्लाई गर्ने 100 into x के हुन्छ 100x is equal to यसले 100 ले मल्टिप्लाई गर्दाखेरि दुईटा 0 छ भने दुईटा नम्बर के हुन्छ फ्रन्टमा आउँछ 93 हुन्छ 0.939393 यो कन्टिन्युअसली 93 जान्छ यो इक्वेसन 2 भयो अब इक्वेसन 1 र 2 के गर्ने सबट्र्याक्ट गर्ने सो वी कैन राइट हियर सबट्र्याक्टिङ इक्वेसन 1 फ्रम 2 देखि 1 के गर्ने सबट्र्याक्ट गर्ने 100x minus x यो दुईटा सबट्र्याक्ट गर्दा के हुन्छ 99x यहाँ केही छैन भने 1 हुन्छ 100 minus 1 99 अब यो दुईटा डेसिमल अगाडिको सबट्र्याक्ट गर्ने 93 र 0 सबट्र्याक्ट गर्दा 93 नै हुन्छ र डेसिमल पछिको सबै 0 यहाँ पनि 93 कन्टिन्युअसली जान्छ यहाँ पनि 93 भनेको सेम नम्बर सबट्र्याक्ट गर्दा 0 भयो 0.0 लेख्नु परेन अब यो फ्र्याक्सनमा कन्भर्ट गर्नुपर्ने छ यो मल्टिप्लाईमा छ के गर्ने डिवाइड गर्ने 93 डिवाइडेड बाइ 99 यो मल्टिप्लाईमा छ भने के गर्ने डिवाइड गर्ने अब यसलाई रिड्युस गर्नुपर्ने हुन्छ जस्तो 3 3 जा 9 3 1 जा 3 3 3 जा 9 3 3 जा 9 देयरफोर x इज इक्वल टु 31 बाइ 33 so we can write here at last therefore required fraction is 31 divided by 33 is your answer अब यो डायग्राम हेर्नुस् त यो भनेको कुन खालको डायग्राम हो
कस्तो खालको डायग्राम हो यो भनेको ट्रापिजियम हो माथिको यु क्यान से हेमिस्फियर और सेमी सर्कल यस हाफ सर्कल छ सेमी सर्कल पपकेक जस्तो छ हैन यो नाउ लुक एट हियर इन क्वेशन नम्बर in a figure a shape of semicircle माथि semicircle थियो is shown above the trapezium तलको trapezium थियो the length of two parallel sides of a trapezium are 12 cm and 20 cm respectively with a height 10 cm height 10 cm छ र parallel side हरुको length कति छ 12 cm र 20 cm नम्बर ए मा छ write the formula for finding the area of trapezium हामीले area of trapezium को फर्मुला लेख्नु पर्ने सो सुरुमा चाहिँ पहिले डायग्राम बनाऊ है डायग्राम बनाउँदा झन् मजाले बुझिन्छ यो तलको चाहिँ ट्रापिजियम छ माथिको चाहिँ सेमी सर्कल छ सो वी क्यान ड्र हियर डायग्राम इन दिस वे यूज पेन्सिल एन्ड स्केल टु ड्र द डायग्राम यो चाहिँ सेमी सर्कल यो 12 सेन्टिमिटर यो 20 सेन्टिमिटर छ र हाइट कति छ यो 10 सेन्टिमिटर हामीलाई ए मा 5a मा फर्मुला लेख्नु पर्ने के को फर्मुला area of trapezium को formula you can see here write the formula for finding area of trapezium हामीलाई area of trapezium को formula लेख्नु पर्ने so area of trapezium को formula हुन्छ half h p1 plus p2 1/2 h भनेको height भनेको 10 हो p1 plus p2 भनेको sum of parallel side p1 भनेको 20 p2 भनेको 12 now look at question number b question number 5b मा हेर्न सकिन्छ find the area of trapezium अब हामीलाई area of trapezium find out गर्नु पर्ने छ हामीसँग अलरेडी छदै छ फर्मुला area of trapezium को फर्मुला अलरेडी यहाँ लेखिसकेका छौं अब हामी के गर्ने एरिया नै फाइन्ड आउट गर्ने area of trapezium को फर्मुला के हुन्छ 1/2 h p1 plus p2 so 1/2 h को भ्यालु के हाइट कति छ 10 p1 plus p1 p2 sum of parallel sides so 20 plus 12 2 5s are 10 so 5 into यो दुईटा एड गर्ने we can get here 32 let's multiply this one 5 2s are 10 5 3s are 15 1 16 so 160 centimeter square so area of trapezium कति आएको छ 160 centimeter square now look at question number c how many more or less does the area of trapezium than the area of semicircle अब यहाँ क्वेशनले के भनेको छ how many more or less does the area of trapezium कतिले बढी or less छ कतिले धेरै or less छ then the area of semicircle भन्दा area of trapezium कतिले बढी छ कि कतिले कम छ त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने अब हामीसँग अलरेडी area of trapezium छदैछ त्यही भएर अब के गर्ने area of semicircle फाइन्ड आउट गर्ने सो यो के हो डायमिटर छ फ्रम हियर टु हियर डायमिटर यसलाई हामी के भन्छौं डायमिटर भन्छौं d भन्छौं अब d देखि हामी r फाइन्ड आउट गर्ने r को फर्मुला के हुन्छ d/2 लेट्स फाइन्ड आउट area of semicircle here diameter d is equal to 20 centimeter अब radius find out गरौं radius r को फर्मुला के हुन्छ d/2 radius से diameter को half हुन्छ 20/2 is equal to 10 centimeter अब area of circle होइन area of semicircle find out गर्नुपर्ने हुन्छ area of semicircle को फर्मुला के हुन्छ एरिया अफ सर्कल को फर्मुला के हो पाई आर स्क्वायर एरिया अफ सर्कल को फर्मुला पाई आर स्क्वायर अब एरिया अफ सेमी सर्कल भनेको हाफ अफ सर्कल त्यही भएर के गर्ने 2 ले के गर्ने डिवाइड गर्ने पाई भनेको 22/7 सो 22 माथि लेख्ने तल के लेख्नु पर्छ 7 लेख्नु पर्छ पाई भनेको 22/7 22 माथि लेख्ने तल के लेख्ने 7 लेख्ने अब आर को भ्यालु कति छ 10 त्यही भएर यहाँ 10 होल स्क्वायर लेख्ने तल यहाँ 2 को 2 ने बुझ्नुभयो होला यो पाई भनेको 22/7 22 माथि लेख्ने 7 तल लेख्ने r को प्लेसमा 10 राख्छौं 10 स्क्वायर r को भ्यालु 10 आको छ र तल 2 छ यहाँ डिनोमिनेटरमा त्यही भएर 2 लेख्ने लेट्स क्याल्कुलेट 22 into 10 स्क्वायर भनेको कति हुन्छ 100 divided by 7 2s are 14 अब 22 into 100 गर्दाखेरि 2200 divided by 14 2200 divided by 14
and we get 157.14. डेसिमल पछिको दुईटा नम्बर तीनटा नम्बर लेख्दा हुन्छ, धेरै लेख्नु परेन। सेन्टिमिटर स्क्वायर। क्वेशनले के भनेको छ, एरिया अफ ट्रापेजियम कतिले धेरै कि कतिले कम छ। अब एरिया अफ ट्रापेजियम कति छ 160 छ र एरिया अफ सेमी सर्कल कति छ 157। एरिया अफ ट्रापेजियम बढी छ। यस, एरिया अफ ट्रापेजियम इज मोर देन एरिया अफ सेमी सर्कल बाय हाउ मच? कतिले बढी छ? दुईटा के गर्ने? सबट्र्याक्ट गर्ने। सो वी क्यान राइट हियर एरिया अफ ट्रापेजियम इज मोर बाय हाउ मच? यो दुईटा सबट्र्याक्ट गर्ने। 160 माइनस 157.14 सेन्टिमिटर स्क्वायर बाय हाउ मच? लेट्स सबट्र्याक्ट दिस टु माइनस 160 गर्दाखेरि 2.85 सेन्टिमिटर स्क्वायर। So 2.85 centimeter square like kesa area of trapezium is more than area of semicircle. Hope you understand this one. Now look at the question number D. Are the areas of two triangles formed by drawing the diagonal in a trapezium equal? Give a logical answer. अब trapezium मा जस्तो अब यहाँनिर D मा you can see here, so यो ट्रापेजियम छ न। अब क्वेशनले के भनेको छ भने यो ट्रापेजियममा आर द एरियाज अफ टू ट्रायंगल फर्म बाय ड्राइङ अ डायगोनल। एउटा डायगोनल मैले ड्र गर्दै भने ट्रापेजियममा अब यो एरिया र यो एरिया इक्वल हुन्छ, हाइट त सेम हुन्छ। हाइट भनेपछि यो हाइट हो, हाइट के हुन्छ? सेम हुन्छ। फर्मुला के हो एरिया अफ ट्रायंगलको? हाफ बेस इन्टु हाइट। सपोज यो एरिया हामीले एरिया अफ ट्रायंगल निकाल्यौं भने फर्मुला कुन युज गर्ने? हाफ बेस इन्टु हाइट। हाइट सेम नै हुन्छ। यस, यो ट्रायंगलको हाइट र यो ट्रायंगलको हाइट के हुन्छ? सेम नै हुन्छ, तर बेस सेम हुँदैन। अब यहाँ यही डायग्राम मैले लिए भने कति छ? माथि 20 छ, तल के छ? 12 छ। अब यसलाई 20 लेख्ने, यसलाई के लेख्ने? 12 लेख्ने। अब हाइट कति छ यहाँनिर? 10। यो ट्रायंगलको हाइट पनि 10 र यो ट्रायंगलको हाइट पनि के हुन्छ? 10 हुन्छ। एरिया अफ ट्रायंगलको फर्मुला हाफ बेस इन्टु हाइट। हाइट त सेम छ तर बेस सेम भएन। बेस यहाँ के छ? यो माथिको ट्रायंगलको लागि बेस 20, तलको ट्रायंगलको लागि बेस के छ? 12 छ। सो वी क्यान राइट हियर नो द एरिया अफ ट्रायंगल्स आर नट इक्वल। वी क्यान राइट हियर नो द एरिया अफ triangles are not equal because the base of triangle are different. Triangles are different. Yes, or not same लेख्दा पनि भयो, किनभने ट्रायंगल को बेस के छ? डिफरेन्ट छ। माथिको ट्रायंगलको एरिया फाइन्ड आउट गर्दाखेरि यो बेस युज गर्नुपर्छ, हामीलाई 20 युज गर्नु पर्यो। तलको एरिया फाइन्ड आउट गर्दाखेरि 12 युज गर्नुपर्छ। भनेपछि बेस नै डिफरेन्ट छ भने एरिया त डेफिनेटली डिफरेन्ट भइहाल्छ। हाइट त सेम हुन्छ, हाइट मात्र सेम भएर भएन, बेस पनि सेम हुनु पर्यो इक्वल एरिया फाइन्ड हुनलाई। त्यही भएर नो द एरिया अफ ट्रायंगल्स आर नट इक्वल बिकज द बेस अफ ट्रायंगल्स आर डिफरेन्ट अर नट सेम, जे लेख्दा पनि भयो। होप यू अंडरस्टैंड दिस क्वेश्चन नंबर 5 एकदमै इम्पोर्टेन्ट क्वेश्चन मेन्सुरेसनबाट लिएको हुन्छ, जहाँबाट हजुरले 4 to 5 मार्क्स स्कोर गर्न सक्नुहुन्छ। 5 मार्क्स 2 3 4 5 मार्क्स स्कोर गर्न सक्नुहुन्छ। नाउ लुक एट क्वेश्चन नंबर 6। क्वेश्चन नंबर 6 मा हेर्न सकिन्छ द एलसीएम एन्ड एचसीएफ अफ टू एक्सप्रेशन्स आर दिस एन्ड दिस। एचसीएफ चाहिँ 2a minus 3b, एलसीएम चाहिँ 4a cube minus 9ab square. If the first expression is this, first expression छ भने what is the second expression? हामीलाई second expression निकाल्नु पर्ने। So we can write here what is the first expression? First expression कति छ? 2a minus 3b. First expression यो छ। After this SCF भनेको common factor कति छ? common factor you can see here common factor is this, LCM is this one, SCF is this one. SCF कति छ? 2a minus 3b. अब हेर्न सकिन्छ फर्स्ट एक्सप्रेसन र SCF सेम छ। LCM के छ यहाँनेरि? LCM is equal to
4a क्यूब राइट डाउन हियर 4a क्यूब माइनस 9ab स्क्वायर हामीलाई के फाइन्ड आउट गर्नुपर्ने व्हाट वी हैव टू फाइन्ड आउट सेकेन्ड एक्सप्रेसन एचसीएफ पनि छ एलसीएम पनि छ फर्स्ट एक्सप्रेसन पनि छ र हामीलाई के फाइन्ड आउट गर्नुपर्ने छ सेकेन्ड एक्सप्रेसन सो एलसीएम बाट हामीले कमन लिम र यसलाई के गर्ने फ्याक्टराइज गर्ने सो यहाँ हेर्न सकिन्छ यो 4 र 9 कमन आउँदैन a क्यूब भनेको तीनटा a छ यहाँ एउटा a छ भने एउटा a कमन आयो व्हाट इज रिमेनिङ 4 को 4 अब a क्यूबमा a कमन आएपछि रिमेनिङ हुन्छ a स्क्वायर माइनस को माइनस 9 को 9 यो a अलरेडी कमन आएको छ यहाँ b स्क्वायर भनेपछि हामी के लेख्छौं b स्क्वायर लेख्छौं a को a लेख्ने यसलाई हामी a स्क्वायर माइनस b स्क्वायर मा कन्भर्ट गर्छौं सो वी क्यान राइट हियर 2a होल स्क्वायर स्क्वायर रूट अफ 4 भनेको 2 हुन्छ 2 को स्क्वायर के हुन्छ 4 हुन्छ a स्क्वायर माइनस स्क्वायर रूट अफ 9 भनेको 3 हो त्यही भएर के लेख्ने यहाँनिर 3b होल स्क्वायर अब हेर्न सकिन्छ यो के को फर्ममा भयो a स्क्वायर माइनस b स्क्वायर को फर्मुला के हुन्छ a प्लस b a माइनस b सो वी क्यान राइट 2a प्लस 3b 2a माइनस 3b हामीलाई सेकेन्ड एक्सप्रेसन भनेको छ फाइन्ड आउट गर्न अब यहाँ हेर्नुस् न कसरी फाइन्ड आउट गर्ने सेकेन्ड एक्सप्रेसन सो वी क्यान राइट सेकेन्ड एक्सप्रेसन इज एचसीएफ भनेको के हो कमन अब यहाँ हेर्नुस् त यहाँ पनि 2a माइनस 3b छ यहाँ पनि 2a माइनस 3b छ भनेपछि एलसीएम भनेको के हो कमन एन्ड रिमेनिङ एलसीएम भनेको कमन एन्ड रिमेनिङ यो दुईटा कमन छ विच इज फर्स्ट एक्सप्रेसन यो दुईटा एलिमेन्ट्स के छ कमन छ हैन एचसीएफ र एलसीएम मा के छ कमन छ विच इज फर्स्ट एक्सप्रेसन भनेपछि सेकेन्ड एक्सप्रेसनमा हामी यो लेख्ने a 2a plus 3b after this multiply a into 2a square plus a into 3b 3ab hope you understand how to find out second expression now look at question number 6b b ma हेर्न सकिन्छ we have to simplify x square minus 7x plus 12 divided by x minus 3 divide x minus 4 divided by 2 यसलाई हामी के गर्ने सिम्प्लिफाई गर्ने सो सुरुमा हेर्न सकिन्छ यहाँ 3 टर्म्स आर हियर x स्क्वायर माइनस 7x प्लस 12 3 टर्म्स छ भने फ्याक्टराइज गर्ने अब हामीलाई फ्याक्टराइज गर्दाखेरि मल्टिप्लाई गर्दाखेरि 12 र एड गर्दा 7 हामीलाई यस्तो नम्बर चाहिएको छ मल्टिप्लाई गर्दा 12 र एड गर्दा 7 आओस् सो x स्क्वायर माइनस 4 3 जा 12 4 प्लस 3 के हुन्छ 7 हुन्छ जस्तो 12 लाई हामीले 4 र 3 ले मल्टिप्लाई गर्यो भने के आउँछ 12 आउँछ 4 3 जा 12 र यो दुईटा नम्बरलाई एड गर्दाखेरि के आउँछ 7 आउँछ त्यही भएर 7 को प्लेसमा हामी के लेख्ने 4 प्लस 3 x को x प्लस 12 को प्लस 12 डिवाइडेड बाइ सेम x माइनस 3 यो लिनियरमा छ भने हामीले के गर्नु परेन डिवाइड को ठाउँमा के गर्ने मल्टिप्लाई लेख्ने डिवाइड को ठाउँमा मल्टिप्लाई लेख्न बित्तिकै वी हैव टू फाइन्ड आउट द रेसिप्रोकल अफ दिस टर्म यसको के गर्ने रेसिप्रोकल फाइन्ड आउट गर्ने तलको माथि माथिको तल यो 2 तल छ भने माथि लेख्ने यो x माइनस 4 माथि छ भने के लेख्ने तल लेख्ने ओके अप टु हियर डिवाइड को प्लेसमा मल्टिप्लाई लेख्दाखेरि यो दुईटा के गर्ने इन्टरचेन्ज गर्ने रेसिप्रोकल फाइन्ड आउट गर्ने रेसिप्रोकल भनेको न्युमिनेटर डिनोमिनेटर इन्टरचेन्ज गर्ने तलको माथि माथिको तल आफ्टर दैट ओपन द ब्रैकेट x स्क्वायर माइनस 4 into x के हुन्छ यहाँ 4x हुन्छ माइनस प्लस माइनस 3 into x के हुन्छ 3x प्लस 12 डिवाइडेड बाइ x माइनस 3 into 2 डिवाइडेड बाइ x माइनस 4 नाउ फर्स्ट 2 टर्मबाट कमन लिने लास्ट 2 टर्मबाट कमन लिने अब यहाँ x स्क्वायर र यहाँ x छ भने x कमन आयो रिमेनिङ x माइनस 4 अब यो दुईटा टर्मबाट कमन लिने माइनस को माइनस 3 र 12 बाट कमन के आउँछ 3 कमन आउँछ रिमेनिङ यहाँ x को x लेख्ने अब माइनस कमन आइसकेपछि साइन के गर्ने चेन्ज गर्ने प्लस छ भने माइनस लेख्ने 3 लाई कुन नम्बरले मल्टिप्लाई गर्दा 12 आउँछ 3 4 जा 12 तल सेम टु सेम x minus 3 into 2 divided by x minus 4 now you can see here x minus 4 so we can take x minus 4 common अब यहाँ x x minus 3 को minus 3 divided by x minus 3 into 2 divided by x minus 4 you can see here now x minus 4 के हुन्छ क्यान्सल हुन्छ एउटा माथि र एउटा तलको क्यान्सल गर्न सकिन्छ यहाँ पनि x minus 3 माथि छ तल पनि x minus 3 छ so यो दुईटा पनि क्यान्सल भयो so what is remaining here 2 so we can write here 2 hope you understand this question number 6 now look at question number 7 question number 7 मा हेर्न सकिन्छ
राइट एन एक्जाम्पल अफ क्वाड्रेटिक इक्वेसन क्वाड्रेटिक इक्वेसनको एक्जाम्पल लेख्नु पर्ने क्वाड्रेटिक इक्वेसन भनेको स्क्वायरको फर्ममा हुन्छ जस्ता एक्स स्क्वायर यी नै क्वाड्रेटिक इक्वेसन हो एक्स स्क्वायर माइनस 7x प्लस 12 लेख्दा पनि भयो सो एक्स स्क्वायर माइनस 7x प्लस 12 इज एन example of quadratic equation quadratic equation भनेको फर्स्ट टर्म भनेको स्क्वायर मा हुन्छ x स्क्वायर सो यहाँ क्वाड्रेटिक इक्वेसन अलरेडी हामीसँग छदैछ x स्क्वायर माइनस 7x प्लस 12 इज अ क्वाड्रेटिक इक्वेसन लिनियर भनेको छ भने x माइनस 4 x माइनस 3 यस्तो लिनियर हुन्छ है नाउ लुक एट क्वेसन नम्बर बी क्वेसन नम्बर बी मा हेर्न सकिन्छ इफ m is equal to 2, n is equal to 3, p is equal to 1, and q is equal to minus 2. Find the value of following expression. अब हामीले value find out गर्नु पर्ने. So here m को value के छ? m is equal to 2, n is equal to 3, p is equal to 1, and q is equal to minus 2. What we have to find out? We have to find out the value of m power p into n power q divided by p power m into q power n. अब m को प्लेस में के छ यहाँ 2 छ 2 राख्ने p को प्लेस में के छ 1 p को भ्यालु के छ 1 सो p को प्लेस में हामी 1 राख्छौं मल्टिप्लाई राइट मल्टिप्लाई n को भ्यालु के छ 3 पावर q को भ्यालु के छ -2 सो वी हैव टु राइट हियर -2 डिवाइडेड बाइ p को भ्यालु 1 छ सो 1 राख्ने m भनेको पावर 2 छ सो 2 राख्ने m को भ्यालु के छ 2 छ त्यही भएर m को प्लेस में 2 राख्ने इन्टु राइट डाउन इन्टु q What is the value of q? -2. So -2 राख्ने power n value के हो 3. So we can write here 3. अब यसलाई हामी के गर्छौं? Solve गर्छौं. So 2 power 1 भनेको 2 नै हो into 3 power -2 भनेको 3 power -2 राख्ने. अब नेगेटिभ छ भने हामी के गर्नुपर्ने हुन्छ? तल ल्याउनु पर्ने हुन्छ. 1 स्क्वायर भनेको 1 into -2 power 3 -2 अब पावर के छ यहाँनेरि ऑड नम्बर छ ऑड नम्बर छ भने नेगेटिभ छ भने नेगेटिभ लेख्ने इभन नम्बर जस्तो 2 4 6 भयो भने यो माइनस के हुन्छ प्लस हुन्छ तर ऑड नम्बर छ भने यो नेगेटिभ नै रहन्छ 2 पावर 3 भनेको 2 into 2 into 2 2 to 4 4 to 8 हुन्छ ओके क्लियर आफ्टर दिस 2 डिवाइडेड बाइ into 3 पावर -2 अब 1 into -8 कति हुन्छ -8 नै हुन्छ 2 अब यो 3 पावर -2 छ भने यसलाई तल ल्याउँदाखेरि यो पावर के हुन्छ पोजिटिभ हुन्छ सो -8 into 3 पावर -2 छ भने हामी के लेख्छौं 3 स्क्वायर लेख्छौं तल नेगेटिभ छ भने माथि ल्याउँदा पोजिटिभ हुन्छ माथि नेगेटिभ छ भने तल ल्याउँदाखेरि पावर के हुन्छ पोजिटिभ हुन्छ अब 2 1 जा 2 2 4 जा 8 भयो सो -1 डिवाइडेड बाइ 4 यो माइनस लाई हामी बीचमा राख्ने ओके 3 पावर 2 3 स्क्वायर भनेको 3 into 3 के हुन्छ 9 हुन्छ 3 स्क्वायर भनेको 3 into 3 now -1 by 4 9s are 36 so we can write here 36 hope you understand this question number 7 now look at question number 8 question number 8 मा चाहिँ ग्राफ सोधिएको हुन्छ so we have to solve graphically in question number 8 र अहिले हामी जुन गरिरहेछौं यो सेट को क्वेशनहरु एकदमै इम्पोर्टेन्ट छ each and every set BLE एक्जाम भन्दा अगाडि चाहिँ प्र्याक्टिस गरेर जानु होला BLE एक्जाम अराउन्ड 1 month अब रिमेनिङ नै छ 1 month भित्र नै BLE को एक्जाम स्टार्ट हुन्छ सो each and every set प्र्याक्टिस गर्नु होला र प्र्याक्टिस गर्नलाई मेरो च्यानल माइन्ड योर चोइस अलरेडी छदैछ हामी कम्प्लिट सल्युसन तपाईलाई प्रोवाइड गर्दैछौं तपाईलाई भिडियो राम्रो लागिरहेछ भने प्लिज लाइक गर्नु होला एन्ड डु नट फरगेट टु हिट द बेल बटन टु गेट नोटिफिकेसन र आफ्नो साथीभाइसँग पनि शेयर गर्नु होला ओके नाउ लुक एट क्वेशन नम्बर 8a टु इक्वेशन्स आर गिवन बिलो दुईटा इक्वेशन छ यहाँनेरि x plus y is equal to 5 र x minus y is equal to 3 given equations are you can write here given equations are यानी दुईटा इक्वेशन छ x plus y is equal to 5 अब हामीले नम्बर a माइनस द फाइन्ड द भ्यालु अफ x and y by using the graphical method use गर्नुपर्ने so y को भ्यालु फाइन्ड आउट गर्ने 5 minus x र let's make the box table
सो टेबल यहाँनिर बनाउने एन्ड वी हेभ टु पुट द भ्याल्युज यो एक्स र वाई एक्स को भ्यालु आफै पुट गर्ने एक्स को भ्यालु आफै पुट गर्ने 1 2 3 4 5 एटलिस्ट 3 4 वटा भ्यालु चाहिँ पुट गर्नुपर्छ है अर्को के छ x माइनस वाई इज इक्वल टु 3 अब y यहाँनिर के गर्ने y लाई चाहिँ राइट साइड लाने सो x माइनस 3 इज इक्वल टु y इज इक्वल टु x माइनस 3 3 लाई चाहिँ लेफ्ट साइड ल्याउने सो प्लस छ भने माइनस भयो अब फेरि टेबल बनाउने y चाहिँ जहिले पनि के गर्ने पोजिटिभ राख्ने किन y को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ सो y किप y अलवेज पोजिटिभ यहाँ xy सेम नम्बर लेख्दा पनि भयो 1 2 3 4 5 अब x को प्लेसमा हामी 1 राख्ने 1 राख्दा के हुन्छ 5 माइनस 1 के हुन्छ 4 हुन्छ 2 राख्यो भने x को प्लेसमा 2 राख्यो भने 5 माइनस 2 के हुन्छ 3 हुन्छ 3 राख्यो भने 5 माइनस 3 के हुन्छ 2 हुन्छ 4 राख्दाखेरि 5 माइनस 4 के हुन्छ 1 हुन्छ 5 राख्दा 5 माइनस 5 के हुन्छ 0 हुन्छ सिमिलरली यहाँ पनि सेम x को प्लेसमा 1 राख्दा 1 माइनस 3 के हुन्छ माइनस 2 हुन्छ 2 राख्यो भने x को प्लेसमा 2 राख्यो भने 2 माइनस 3 के हुन्छ माइनस 1 3 राख्दाखेरि 3 माइनस 3 0 4 राख्दाखेरि 4 माइनस 3 के हुन्छ 1 हुन्छ 5 राख्दाखेरि 5 माइनस 3 के हुन्छ 2 हुन्छ नाउ वी हेभ टु ड्र ग्राफ ग्राफ बनाउँदाखेरि पेन्सिल र स्केल युज गर्नुपर्ने हुन्छ तपाईलाई पेनले चाहिँ नगर्नु होला ओके डु नट युज पेन यो x ड्यास y ड्यास 0 1 2 3 4 5 the 1 2 3 4 5 this side minus 1 minus 2 here minus 1 minus 2 minus 3 in this way अब फर्स्ट टेबल हामी फिल गरौँ यहाँ यस्तो 1 4 छ 1 यहाँ भयो 4 यहाँ छ 1 4 त्यसपछि 2 3 2 यता आयो 3 माथि जान्छ 2 3 त्यसपछि 3 2 पहिला 3 त्यसपछि 2 माथि गयो 3 2 आफ्टर दैट 4 1 यता 4 अनि यहाँ के हुन्छ 1 4 1 त्यसपछि 5 0 5 0 भनेको यो पोइन्ट भयो अब यसलाई हामी के गर्छौं जोइन गर्छौं यो तपाईले जहिले पनि स्ट्रेट लाइन पाउनुहुन्छ है बाङ्गो यताउति भयो भने तपाईको क्याल्कुलेसन मिस्टेक भएको छ अहिले चाहिँ मैले पेनले गर्दाखेरि अलिकति कर्व जस्तो देखिएको छ नभए तपाईले स्केलले गर्नु होला स्ट्रेट लाइन आउँछ त्यसै 1 - 2 1 - 2 भनेको तल हुन्छ पहिला x मा जहिले लिने x मा लिने त्यसपछि y मा पहिला 1 अनि तल -2 2 - 1 2 यहाँ छ -1 यहाँ छ 2 - 1 3 0 3 0 भनेको सेम पोइन्ट 3 0 भनेको यही छ 4 1 4 यहाँ 1 यहाँ 4 1 5 2 5 2 भनेको माथि गयो 5 2 अब जोइन गर्नु होला यो पोइन्ट्सहरु के गर्ने जोइन गर्ने यो दुईटा यो लाइन इन्क्रिज गर्दा पनि हुन्छ कुन पोइन्टमा यो इन्टरसेक्ट भएको छ 4 1 सो आन्सर के हुन्छ x को भ्यालु 4 र y को भ्यालु 1 therefore two lines we have to write here two lines intersect at 4 1 so x is equal to 4 and y is equal to 1 x को भ्यालु के छ 4 हुन्छ र y को भ्यालु के हुन्छ 1 हुन्छ x y हामीलाई x y को भ्यालु फाइन्ड आउट गर्नुपर्ने थियो बाइ ग्राफिकली होप यु अन्डरस्ट्यान्ड हाउ टु ड्र द ग्राफ लुक एट द क्वेशन नम्बर बी व्हिच टाइप अफ इक्वेशन्स आर द अबव इक्वेशन्स कॉल्ड अब माथिको जुन इक्वेशन दिएको छ त्यसलाई हामी के भन्छौं लिनियर इक्वेशन अफ टु भेरिएबल भन्दा पनि हुन्छ नभए साइमल्टेनियस लिनियर इक्वेशन भन्दा पनि हुन्छ सो वी क्यान राइट हियर द गिवन equations are simultaneous linear equation hope you understand this question number 8 in the adjoining figure BDE is an isosceles triangle. Isosceles triangle भनेको दुईटा साइड इक्वल हुन्छ you can see here यो र यो के छ इक्वल छ BE र DE के छ इक्वल छ यो भनेको कस्तो खालको ट्रायंगल भयो isosceles triangle भयो two sides are equal where AB and CD are parallel AB and CD भन्नु CE भन्नु CF भन्नु एउटै लाइन हो यो प्यारलल छ यो दुईटा लाइन after that you can see here and BEF यो चाहिँ के हो x हो number A write the name of alternate angle equal with A
BD ABD यो एंगल र यो एंगल के हुन्छ इक्वल हुन्छ बीन अल्टरनेट सो हामी के लेख्छौं BDE नभए BDF लेख्दा पनि भयो सो फर्स्ट अफ अल वी हैव टू ड्रा द डायग्राम क्वेशन नंबर 9 एकदमै धेरै स्टुडेन्टलाई गाह्रो लाग्ने यो ज्योमेट्री का क्वेशन मजाले हेर्नु होला है फर्स्ट अफ अल वी हैव टू ड्रा द डायग्राम इन दिस वे you use pencil and scale to draw the diagram during exam A B C D यो दुईटा साइड इक्वल छ here E F यानी के छ X र यो के हो 76 degree and these two lines also parallel after that we have to write down कुन चाहिँ एंगल अल्टरनेट छ ABD को ABD को यो एंगल र यो एंगल के हुन्छ अल्टरनेट हुन्छ so we can write in number A alternate angle with kun angle ABD is BDE angle BDE यो चाहिँ अल्टरनेट हो नंबर B मा हेर्नुस् त What is the value of x? x को भ्यालु फाइन्ड आउट गर्नुपर्ने x यहाँ छ x को भ्यालु फाइन्ड आउट गर्नुपर्ने अब यहाँ x को भ्यालु फाइन्ड आउट गर्नलाई हामी के गर्ने यो एंगल र यो एंगल हामीले के फाइन्ड आउट गर्नुपर्ने हुन्छ यो एंगल र यो एंगल फाइन्ड आउट गर्दाखेरि हामी x फाइन्ड आउट गर्न सक्छौं किनभने x इज इक्वल टु दिस एंगल प्लस दिस एंगल अब यो त हामीले फाइन्ड आउट गर्न सकिहाल्छौं अलरेडी हामीले लेखेछौं यो दुईटा एंगल के हुन्छ इक्वल हुन्छ सो वी क्यान राइट एंगल BDE is equal to angle ABD is equal to 76 degree reason being alternate angle okay so यो angle र यो angle के हुन्छ इक्वल हुन्छ BDE and ABD यो angle is equal to 76 reason being alternate angle अब यो एंगल 76 छ भने यो पनि के हुन्छ 76 हुन्छ किन बेस एंगल आर इक्वल अफ आइसोलेस ट्रायंगल BDE कस्तो खालको ट्रायंगल हो यो आइसोलेस ट्रायंगल हो दुईटा साइड इक्वल छ भने बेस एंगल पनि इक्वल हुन्छ यो 76 छ भने यो पनि के हुन्छ 76 नै हुन्छ सो वी क्यान राइट हियर एंगल DEB सो DBE is equal to angle BDE BDE is equal to 76 degree reason base angles are equal of isosceles triangle यहाँ लेख्नु होला यो 76 छ भने यो पनि 76 हुन्छ बेस एंगल आर इक्वल अफ आइसोलेस ट्रायंगल DBE यो एंगल र यो लेख्दाखेरि BDE लेख्ने इक्वल हो अब x इज इक्वल टु दिस एंगल प्लस दिस एंगल हामी के लेख्छौं यहाँनेरि एंगल BEF इज इक्वल टु BEF यो एंगल दिस एंगल इज इक्वल टु दिस एंगल प्लस दिस एंगल सो हामी यहाँनेरि एंगल के लेख्छौं DBE so we can write DBE plus angle this one BDE this angle plus this angle BDE reason exterior angle is equal to sum of two opposite interior angle of the triangle opposite लेख देम यहाँनेरि opposite of the triangle यो exterior भयो र यसको अपोजिट दुईटा इंटीरियर एंगल को सम के हुन्छ इक्वल हुन्छ सो अब BEF कति छ BEF भनेको x हो यसको भ्यालु कति छ DBE को DBE को यो भ्यालु कति छ यहाँनेरि 76 र यो पनि 76 छ अब एड गर्ने देयरफोर x इज इक्वल टु 150 6612 to 152 so x को भ्यालु कति आएको छ 152 now look at question number C
verify experimentally that the base angles of an isosceles triangle are equal by making two different sides of isosceles triangle. अब हामीलाई यहाँ के गर्नुपर्ने दुईटा आइसोलेस ट्रायंगल बनाउनु पर्ने छ र के शो गर्नुपर्ने छ बेस एंगल्स आर इक्वल अफ एन आइसोलेस ट्रायंगल. अहिले हामी के भन्यौं यहाँनिर बेस एंगल्स यो दुईटा एंगल इक्वल हुन्छ. रिजन हामीले लेखेका छौं बेस एंगल्स आर इक्वल अफ आइसोलेस ट्रायंगल. अब यसैलाई हामी के गर्ने भेरिफाई गरेर देखाउने भेरिफाई एक्सपेरिमेन्टली. ओके भेरिफाई एक्सपेरिमेन्टली गर्दाखेरि यहाँ हेर्नुस् कसरी गर्न सकिन्छ. नम्बर सी मा हामी दुईटा डायग्राम बनाउनु पर्ने हुन्छ. ट्रायंगल बनाउँदाखेरि दुईटा साइड इक्वल हुनुपर्छ किनभने हामीले आइसोलेस ट्रायंगल बनाउँदैछौं. जस्तो यो हामीले 3 सेन्टिमिटर ड्र गर्दाखेरि यो पनि के गर्ने 3 सेन्टिमिटर नै ड्र गर्ने र यसलाई जोइन गरिदिने. वी हैव टु राइट हियर ए बी सी. अर्को 2 सेन्टिमिटर हामीले ड्र गर्दाखेरि यता पनि के गर्ने 2 सेन्टिमिटर ड्र गर्ने किनभने यो दुईटा के हुनुपर्छ इक्वल हुनुपर्छ. एन्ड देन जोइन दिस वान राइट डाउन हियर ए बी सी. ओके अप टु हियर. आफ्टर दिस हामीले के फाइन्ड आउट गर्नुपर्ने छ के शो गर्नुपर्ने छ बेस एंगल. बेस एंगल भनेको यो एंगल र यो एंगल. बेस एंगल भनेको यो एंगल र यो एंगल के हुन्छ इक्वल हुन्छ. त्यही भएर यो फिगर 1 भयो यो फिगर के हुन्छ 2 हुन्छ. देन वी हैव टु ड्र table. In this way you can draw table. Use pencil and scale. Do not use pen to draw table, diagram, anything. Okay. After that here we have to write down figure 1 and 2. Write down here figure, here 1 and here what we have to write 2. After this we have to write here angle, base angle, angle B र angle C. So angle यहाँनिर angle B लेख्ने र this side we have to write down angle C र यहाँनिर हामी के लेख्नु पर्ने हुन्छ रिजल्ट लेख्नु पर्ने हुन्छ रिजल्ट. अब फिगर बी मा प्रोटेक्टर युज गरेर यो एंगल मेजर गर्ने. सपोज यो मेजर गर्दाखेरि 60 डिग्री आयो. ओके यो एंगल मेजर गर्दा 60 डिग्री आयो भने फिगर 1 मा र एंगल सी यो एंगल मेजर गर्दा पनि 60 डिग्री आएको छ भने रिजल्ट में हामी के लेख्छौं एंगल बी इज इक्वल टू एंगल सी इज इक्वल टू 60 डिग्री. बेस एंगल के भएको छ इक्वल भएको छ. अब फिगर 2 मा सपोज यो मेजर गर्नुभयो भने हजुरले यो मेजर गर्नुभयो भने सपोज 45 डिग्री आएको छ 45 डिग्री आएको छ. यो मेजर प्रोटेक्टर युज गरेर मेजर गर्नु होला. यो मेजर गर्दा 45 डिग्री नै आयो. सो रिजन के लेख्छौं यहाँनिर एंगल बी इज इक्वल टू एंगल सी इज इक्वल टू 45. रिजन सरी रिजल्ट हामी के लेख्छौं एंगल बी इज इक्वल टू एंगल सी इज इक्वल टू 45 degree. At last we have to write down conclusion. Conclusion में क्या लिखने base angles are equal of an isosceles triangle. So write down here base angles are equal. Base angles are equal of an isosceles triangle. Hope you understand how to prove this experimentally. Now look at question number 10. Question number 10 मा हेर्न सकिन्छ. You can see in the figure triangle ABC and A dash B dash C dash are shown in the coordinate plane. एउटा प्लेन मा ABC र A dash B dash C dash शो गरिएको छ. नम्बर A मा यहाँ के छ in which axis is ABC reflected in to form A dash B dash C dash. अब यो दुईटा डायग्राम को बीचमा कुन एक्सिस छ y एक्सिस छ. यो ABC चाहिँ रिफ्लेक्ट भएको छ अर्कोतिर थ्रु y एक्सिस ले बीचमा के छ y एक्सिस छ भने रिजन के हुन्छ y एक्सिस. सो इन विच एक्सिस भनेको छ भने हामी बीचको हेर्ने यो दुईटा डायग्राम को बीचमा कुन छ एक्सिस y एक्सिस छ. सो y एक्सिस वी हैव टु राइट डाउन. सो वी कैन राइट हियर इन नंबर A triangle ABC reflected to form triangle A dash B dash and C dash by or through reflection or by y axis through y axis or by y axis लेख्दा पनि भयो. So triangle ABC reflected to form A dash B dash C dash by y axis. Number B. Question B मा हेर्नुस् त calculate the length of line AB. अब हामीलाई लेन्थ फाइन्ड आउट गर्नुपर्ने छ. लेन्थ भनेको डिस्टेन्स फर्मुला युज गर्नुपर्ने हुन्छ AB को. त्यही भएर कोर्डिनेट A र कोर्डिनेट B के छ त्यो फाइन्ड आउट गर्ने. अब कोर्डिनेट A हेर्नुस् त यहाँनिर A भनेपछि यता के हुन्छ यो 1
2 अनि फेरि 1 2 यता so coordinate we have to write down the coordinate of A and B and then only we can find out the length. Coordinates of A is A को coordinate के हुन्छ यहाँ so 1 2 minus तिर गएको छ so -2 त्यसपछि माथि 1 2 and then we have to write down +2 up भनेको positive down भनेको negative. Similarly coordinates of B is, what is the coordinate of B? 1 2 3 4 4 and 1 2 3 4 5 भनेपछि -4 र 5 लेफ्ट साइड आउँदाखेरि माइनस भयो एक्स एक्सिस नेगेटिभ हुन्छ र माथि गयो अपमा जाँदाखेरि y के हुन्छ पोजिटिभ हुन्छ. अब योको के गर्नुपर्ने लेन्थ निकाल्नु पर्ने. लेन्थ भनेको डिस्टेन्स निकाल्नु पर्ने छ. सो वी क्यान राइट हियर we know that distance को फर्मुला के हुन्छ रूट अंडर x2 minus x1 whole square plus y2 minus y1 whole square. लेन्थ निकाल्नु भनेको डिस्टेन्स निकाल्नु हो x2. अब यो x1 y1 x2 y2 x2 कति छ -4 छ -4 लेख्ने माइनस x1 x1 के छ -2 छ माइनस माइनस के हुन्छ प्लस हुन्छ एन्ड हियर होल स्क्वायर वी हैव टु राइट y2 के छ 5 सो राइट डाउन 5 माइनस y1 के छ 2 सो राइट डाउन 2 होल स्क्वायर. फेरि यो न यहाँ हेर्नु होला x1 y1 x2 y2 x1 y1 x2 y2. आफ्टर दिस -4 प्लस 2 भनेको के हुन्छ -2 हुन्छ होल स्क्वायर प्लस 5 minus 2 भनेको 3 हो 3 को होल स्क्वायर -2 स्क्वायर माइनस को स्क्वायर प्लस नै हुन्छ सो 2 स्क्वायर भनेको के हो 4 प्लस 3 स्क्वायर 3 3 जा 9 सो 9 plus 4 is equal to 13 and you have to write here units. So root under 13 units. Therefore length of AB we can write here length of AB is root under 13 units. Length भनेको के हो distance हामीलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ. Hope you understand this question number B. Now you can see here, can a tetrahedron is made from an isosceles triangle? Give reason. Answer के हुन्छ yes. तर हामीले give reason पनि भनेको छ. So give reason we have to write in this way. So in number C you can see here a tetrahedron can be formed using isosceles triangle. Isosceles triangles because it is a solid bonded by 4 triangular faces that do not need to be congruent or equilateral. This one is for number C. Now you can see here in question number 11. Question number 11 मा हेर्न सकिन्छ. In the figure, diagonal AC and BD are intersected at E on the parallelogram ABCD. ABCD चाहिँ parallelogram छ. AC र BD चाहिँ diagonal which intersect at point E. यो दुईटा diagonal कहाँ intersect भएको छ E मा भएको छ. Number A minus the construct a parallelogram ABC by using compass where DC is 5 cm, BC is 4 cm and ADC is 120. र यो कन्स्ट्रक्सन गर्दाखेरि तपाईले कति मार्क्स पाउनुहुन्छ 3 मार्क्स पाउनुहुन्छ. सो फर्स्टमा हामी के गर्ने रफ स्केच ड्रा गर्नुपर्ने हुन्छ 11A को लागि. वी हैव टु ड्रा कन्स्ट्रक्सन. सो फर्स्ट अफ अल ड्रा रफ स्केच. यहाँनेरि एंगल ADC भनेको छ ABCD ADC. अब हामी यसरी गर्छौं यसरी गर्ने ADC 120 डिग्री छ
ADC, ABCD, yeah, ABCD. So ADC यहाँनिर हामी के बनाउनु पर्यो 120 डिग्री बनाउनु पर्ने भयो. आफ्टर द्याट DC, DC कति छ? DC 5 सेन्टिमिटर र DC 5 सेन्टिमिटर र BC 4 सेन्टिमिटर छ. यो एकपल्ट फेरि क्वेशन पनि हेर्नु होला. एकपल्ट क्वेशन हेर्नुस्. कन्स्ट्रक्ट अ प्यालोग्राम ABCD यहाँनिर DC कति छ 5 सेन्टिमिटर र BC कति छ 4 सेन्टिमिटर र ADC कति छ 120 डिग्री. अब हेर्नुस् है, यहाँनिर प्यालोग्राम भनेपछि अपोजिट साइड के हुन्छ? इक्वल एज वेल एज प्यारलल. यो 5 छ भने यो पनि 5 हुन्छ, यो 4 छ भने यो पनि 4 हुन्छ. ओके. र सम अफ ए एंगल इज इक्वल टू 180 डिग्री. को इंटीरियर भनेपछि सम अफ को इंटीरियर एंगल इज इक्वल टू 180 डिग्री. सो सुरुमा हामी के गर्ने? CD बनाउने. CD कति बनाउने? 5 सेन्टिमिटर तान्ने. C to D 5 सेन्टिमिटर, C र D 5 सेन्टिमिटर. अब क्वेशन हेर्नु परेन, तपाईले एकपल्ट रफ स्केच बनाइसकेपछि त्यही रफ स्केच फलो गर्नु होला. अब यहाँनिर हामी के बनाउनु पर्यो? 120 डिग्री. सो एंगल यहाँनिर D मा बनाउनु पर्ने हुन्छ 120. सो एउटा आर्क बनाउने. फ्रम दिस पोइन्ट कट दिस साइड, यो 60 भयो. फ्रम हियर टू हियर यो के भयो? 120. अब यहाँदेखि D देखि A सम्म कति तान्ने? 4 तान्ने. सो यहाँदेखि हामी के तान्नु पर्यो? 4 सेन्टिमिटर. ओके. सो यहाँनिर हामी के लेख्छौं? A लेख्छौं. आफ्टर द्याट त्यसपछि यहाँदेखि यहाँसम्म के हुन्छ? 5 सेन्टिमिटर छ हैन. AB कति छ? 5 सेन्टिमिटर. अपोजिट साइड के हुन्छ? इक्वल हुन्छ. त्यही भएर यो दुईटा पोइन्ट मेजर गर्ने. यो दुईटा कम्पास र पेन्सिलले मेजर गर्ने र पोइन्ट A बाट यतातिर कट गर्ने 5 सेन्टिमिटर. यो दुईटा मेजर गर्ने कम्पास र पेन्सिलबाट. कम्पास र पेन्सिलबाट यो मेजर गर्ने र पोइन्ट A बाट यता के गर्ने? कट गर्ने. ओके. अप टु हियर. आफ्टर दिस A र D मेजर गर्ने. कम्पास र पेन्सिलबाट A र D मेजर गर्ने र पोइन्ट C बाट यहाँ कट गर्नुपर्ने भयो. अब जोइन गर्ने. Join this and you will get here parallelogram, and you can write here ABCD is required parallelogram. यो 4 सेन्टिमिटर है. यो 120 degree. Hope you understand how to draw parallelogram. Number B. Look at the question number B. Question number B मा क्वेशनले के भनेको छ यहाँनिर? You can see here, prove that ABC and ADC are congruent. ABC and ADC यो congruent हामीले शो गर्नुपर्ने हुन्छ. So let's do it. ABC and ADC. पहिले चाहिँ हामी डायग्राम यहाँनिर बनाउने. So we have to draw the diagram. In this way you can draw one parallelogram. Parallelogram भनेको opposite sides are equal. Join these two diagonals and join these two diagonals. Write down here A, B, C, D, E. हामी कुन triangle congruent show गर्नु पर्ने छ? In triangle ABC and triangle ADC. यो दुईटा ट्रायंगल के गर्ने? congruent गर्नु पर्ने. ABC यो ट्रायंगल र ADC यो ट्रायंगल के गर्ने? congruent गर्ने. अब हेर्नुस् त, यहाँनिर हामीले अझै क्वेशन के भनेको थियो? यहाँनिर डायगोनल्स मात्र ड्रा गरेको छ. डायगोनल्स AC and BD intersect at E भनेको छ, इक्वल चाहिँ छैन. हामीसँग 5 वटा टेस्ट छ. त्यो टेस्ट मध्येमा कुन चाहिँ टेस्ट बाट हामी प्रुफ गर्न सक्छौं त्यो चाहिँ सोच्नु होला. अब प्यारालेलोग्राम छ भने अपोजिट साइड्स के हुन्छ? यो प्यारलल हुन्छ. यु क्यान सी हियर. अब यो ट्रायंगलमा ABC मा this angle and this angle are equal. नम्बर 1 मा हामी यो दुईटा एंगल इक्वल भन्न सक्छौं. ABC मा यो एंगल र ADC मा यो एंगल बीन अल्टरनेट एंगल. त्यसपछि नम्बर 2 मा AB is equal to CD भन्न सक्छौं. नम्बर 2 मा अपोजिट साइड्स अफ प्यारालेलोग्राम. अपोजिट साइड्स अफ प्यारालेलोग्राम के हुन्छ? इक्वल हुन्छ. नम्बर 3 मा हामी यो एंगल ABC, दिस वान
एंगल साइड अब एंगल भनेपछि हामीले यो ट्रायंगल छ हैन त्यही भएर यो एंगल लिने नम्बर 3 मा यो एंगल र यो एंगल 3 मा यो ट्रायंगल मा ADC मा यो एंगल र ABC मा यो एंगल के हुन्छ इक्वल हुन्छ रिजन बीन अल्टरनेट एंगल सो इन नंबर 1 वी कैन राइट डाउन दिस वन CAB or BAC so angle BAC is equal to angle BAC is equal to ACD रिजन के लेख्छौं हामी यहाँनेरि बीन अल्टरनेट एंगल रिजन चाहिँ कंपलसरी लेख्नु पर्ने हुन्छ है रिजन के लेख्छौं बीन अल्टरनेट एंगल नंबर 2 मा हामी यो साइड र यो साइड लेख्दा हुन्छ सो AB is equal to CD so we can write here AB is equal to CD this one is A यो चाहिँ साइड छ नंबर 2 हामी के लेख्छौं यहाँनेरि अपोजिट साइड्स अफ पैरेललोग्राम आर इक्वल रिजन के हुन्छ यहाँनेरि अपोजिट साइड्स अफ पैरेललोग्राम आर इक्वल नंबर 3 मा फेरि हामी यो एंगल र यो एंगल के हुन्छ इक्वल हुन्छ सो ACB we can write here angle ACB is equal to angle this one to write this one CAD again angle reason हामी के लेख्छौं यहाँनेरि बीन अल्टरनेट एंगल यो के हो अल्टरनेट हो बीन अल्टरनेट एंगल अब 4 मा हामी लेख्न सक्छौं ट्रायंगल ABC congruent triangle ADC by which test they are congruent by angle side angle so we can write down here by ASA facts or congruency test जे लेख्दा पनि भयो so ABC र ADC are congruent by ASA facts र यो गर्दा तपाईले बी नम्बर गर्नुभयो भने यो congruency बाट तपाईले 2 मार्क्स स्कोर गर्न सक्नुहुन्छ okay now look at question number 12 set 2 को लास्ट क्वेशन नंबर 12 भिडियो राम्रो लागिरहेछ बुझ्दै हुनुहुन्छ भने प्लिज लाइक गर्नु होला न्यू हुनुहुन्छ भने प्लिज सब्स्क्राइब एन्ड प्लिज शेयर विथ योर फ्रेन्ड्स टु नाउ लुक एट क्वेशन नंबर 12 क्वेशन नंबर 12 चाहिँ पाई चार्ट र एभरेज मा हुन्छ जहिले पनि सेम क्वेशन हो यहाँ हेर्न सकिन्छ इन द गिवन टेबल बिलो द मन्थली एक्सपेन्डिचर अफ अ फ्यामिली अफ 3 months इज गिवन अब वैशाख जेठ असार 3 months को मन्थली एक्सपेन्डिचर छ हामीलाई पाई चार्ट बनाउनु पर्ने सुरुमा एन्ड नम्बर बी मा चाहिँ एभरेज एक्सपेन्डिचर निकाल्नु पर्ने एभरेज भनेको के हो मीन भन्नु एभरेज भन्नु एउटै हो है मीन एभरेज सो मीन को फर्मुला के हुन्छ समेशन x बाइ n समेशन x कसरी निकाल्ने यो तीनटै एड गर्ने र n भनेको 3 months छ भने 3 गर्ने 3 ले डिवाइड गर्ने सो फर्स्ट अफ अल वी हैव टु लेट्स डू पाई चार्ट सो पाई चार्ट मा हामी के लेख्छौं यहाँ हेर्नुस् है यहाँ नि सुरुमा हामी के लेख्ने मन्थ write down here month and here we have to write down expenditure and here we have to write down central angle month कुन छ फर्स्ट मा वैशाख and then ज्येष्ठ and then असार र एक्सपेन्डिचर के छ यहाँनेरि 24000 वैशाखमा 24000 खर्च भएको छ जेठमा 28000 इन्क्रिज भयो असारमा फेरि डिक्रिज भएको छ 20000 टोटल खर्च कति भयो त्यो निकाल्ने हामी यो भनेको n हुन्छ अब सेन्ट्रल एंगल निकाल्नलाई हामीले टोटल चाहिन्छ लेट्स फाइन्ड आउट द टोटल हियर एउटा बक्स बनाएर लेख्नु होला है यु हैव टु मेक बक्स यो तपाई गर्न सक्नुहुन्छ make a box with the use of pencil and scale र आफ्नो काम चाहिँ नीट एन्ड क्लीन गर्नु होला एक्जाममा चाहिँ नीट एन्ड क्लीन गर्नु होला सो कपी चेक गर्नलाई पनि गाह्रो नहोस् कपी चेक गर्नलाई गाह्रो भयो भने तपाईको मार्क्स पनि अलिकति काट्ने सम्भावना हुन्छ त्यही भएर वर्क चाहिँ जहिले पनि नीट एन्ड क्लीन गर्नु होला and when you add we get here 72000 अब सेन्ट्रल एंगल अब एंगल इन डिग्री निकाल्नु पर्ने हुन्छ सेन्ट्रल एंगल कति खर्च भएको छ वैशाखमा 24000 सो वी कैन राइट हियर 24000 डिवाइडेड बाइ टोटल कति छ 72000 इन्टु 360 ले के गर्ने मल्टिप्लाई गरिदिने बुझ्नुभयो यो पनि सेम
28,000 divided by total कति छ 72,000 into 360 ले के गर्ने multiply गर्ने. Similarly 20,000 छ, so we can write here 20,000 divided by total 72,000 into 360 ले के गर्ने multiply गर्ने. Let's do it. 24 यो 30 cancel, यो 30 cancel, यो 30 cancel. Calculate गर्न सजिलो हुन्छ. So 24 into 360 गर्ने and then divide by 72 and we get here 120 degree. Similarly 28 into 36 divide by 72 we get how much? Once again 28 into 360 divide by 72 we get 140 degree. 140 degree. Similarly 20 into 360 divide by 72 we get 100 degree. अब यो तीनटे एड गर्नु भयो भने हामी के पाउँछौं 360 डिग्री. इफ 360 पाउनु भएन भने तपाईको क्याल्कुलेसन के भएको छ मिस्टेक भएको छ भन्ने बुझिन्छ. आफ्टर दिस वी हैव टु ड्रा पाई चार्ट. इन दिस वे वी हैव टु ड्रा पाई चार्ट. यूज कम्पास टु ड्रा. एउटा लाइन यहाँ ड्रा गर्नुपर्ने हुन्छ. यसलाई हामी के भन्छौं रेडियस भन्छौं. अब 120 छ भने प्रोटेक्टर राख्ने र 120 ड्रा गर्ने. यो 120 भयो. ओके. After that we can write here वैशाख और कुनै सिम्बल युज गरेर यहाँ इन्डेक्स बनाउँदा पनि भयो. ओके. जस्तो टिक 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 गर्ने. अब त्यसपछि हामी के गर्नुपर्ने हुन्छ इन्डेक्स बनाउनु पर्ने हुन्छ. सिमिलरली अर्को 140 छ. यता सिधा गर्दाखेरि 90 आयो. सो 90 हुन्छ. अलिकति यता गर्दिम. यो 120 यसलाई हामी ज्येष्ठलाई कट गर्दिम. ओके. सो कट गर्दिम. त्यसपछि यहाँनिर यो रिमेनिङ भनेको असारको हुन्छ. असारलाई खाली राख्दा पनि भयो, नभए तपाईले कुनै पनि इन्डेक्सले डिनोट गर्दा पनि हुन्छ. र यहाँनिर हामी के बनाउनु पर्ने हुन्छ इन्डेक्स बनाउनु पर्ने. यसलाई हामी इन्डेक्स भन्छौं. इन्डेक्स. ओके. एन्ड हियर वी हैव टु ड्रा टेबल. यहाँनिर हामी वैशाख लेख्ने. वैशाखले केले डिनोट गरेको छ टिकले डिनोट गरेको छ. सो टिक टिक गर्ने. अब यहाँनिर वैशाख नलेखे पनि टिक टिक गर्दा पनि बुझिन्छ है वैशाख भनेको यो टिक गरिएको. त्यसपछि यहाँनिर ज्येष्ठमा के छ कट गरिएको छ. सो कट गर्ने. यहाँनिर क्रस गरिएको छ. लेट्स क्रस इट. आफ्टर दैट असारलाई केही नगर्ने, खाली छोड्दिने. या तपाईलाई केही डायग्राम केही बनाउन मन लाग्छ भने बनाउँदा भयो. नम्बर बी. क्वेश्चनमा बी मा हेर्न सकिन्छ. क्वेश्चनमा बी मा के छ क्याल्कुलेट द एभरेज एक्सपेन्डिचर. एभरेज निकाल्नु पर्ने अफ 3 months अफ द अबभ डाटा. हामीलाई एभरेज निकाल्नु पर्ने छ. एभरेज भनेको मीन हो. सो वी क्यान राइट हियर एभरेज. एभरेज भनेको मीन इज इक्वल टु सम. यो टोटल 24,000 प्लस 28,000 प्लस 20,000 डिवाइडेड बाई कतिवटा मंथ छ 3टा मंथ छ भने के गर्ने 3 ले के गर्ने डिवाइड गर्ने. अब यो तीनटे एड गर्दाखेरि कति आयो 72,000 आको छ डिवाइडेड बाई 3. लेट्स डिवाइड दिस वन. सो हाउ मच यू विल गेट एभरेज मन्थमा कति खर्च भएको छ 3 1 3 3 2 6 3 4 12 3टा 0. सो 30 24,000. सो एभरेजमा हरेक महिना कति खर्च भइरहेछ 24,000. सो होप यू अन्डरस्ट्यान्ड. र आज हामी सेट 2 को क्वेशन नम्बर 12 सम्म गरिसकेका छौं र भोलि सेट 3 आउनेछ. भिडियो राम्रो लागेन प्लिज लाइक गर्नु होला. न्यू हुनुहुन्छ भने प्लिज सब्स्क्राइब एन्ड प्लिज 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 शेयर विथ अ फ्रेन्ड्स.